हेप्दै गरुन् सानो भनुन् अरूले हात्ती घिसार छन् कमिलाहरूले दोलखातिरको एउटा दाहाल वंश हो म त त्यो भन्दा माथिको एउटा देशको अंश हो म त विशाल विश्वको एउटा नदेख्ने बिन्दु हो म त टिप्न सक्यो भने रत्न आफैमा सिन्धु हो म त दुःखी तिर्की र चौकामा अल्झेर बस्न सक्दिन एक्का बादशाह बनी आफै चाहन्छु म उचालिन समस्याले समाधान सँगै लिएर आउँछ आत्तिएर समस्यामा नामर्द किन बन्नु छ देवीको अनि लक्ष्मीको भक्त म बलराम हुँ रामको ध्यानमा डुब्ने शान्तिको म त घाम हुँ गोविन्द राधिका भज्दै उनकै प्यारमा छु म गौरी शङ्कर छन् साक्षी हिमाली द्वारमा छु म नेपालको जहाँबाट भयो समय मापन त्यही हिमालको मान्छे हो त्यतैतिरको हुँ म श्रृंग ऋषि तपस्यामा बसेको ठाउँमा छु म श्रृंगेश्वर भनी पुज्ने उज्यालो गाउँमा छु म जहाँ सुन्द्रावती बग्छिन् त्यहीँको सिर्जना हुँ म गौरी शङ्कर हेरेर नथाक्ने तिर्सना हुँ म छोरल्पा तालमा नाच्ने चरीढुङ्गा स्वयं म हुँ चौतर्फी चम्किने चिल्लो खरेढुङ्गा स्वयं म हुँ सदैव शिरमा पुज्ने छिन्कालिन चोक मास्तिर आशीर्वाद सधैँ माग्दै बसेको छु म तलतिर टुट्वान बुकुनी डुल्दै कालिन चोक बसी हिउँ खेल्दै प्रकृतिमा लड्दै हुर्केको जिन्दगी म हुँ भीमेश्वर ठुला पूज्य देवता दोलखातिर बसेका छन् म खोल्दैछु मै भित्र शक्ति आखिर अनिष्ट हुन लागेमा दिन्छन् सङ्केत राष्ट्रमा अन्याय बढ्न लागेमा छोड्दछन् पसिना ममा अन्याय बढ्न लागेमा छोड्दछन् पसिना ममा न्यानो लुटपुटिले काख दोलखाको धुलो म हुँ कहिल्यै कसैको नि आँखाको म ठुलो नहुँ घरबाट म सानैमा मसान डाँडो च्यान डाँडो छु घरबाट म सानैमा हिँडे यतै कतै छु म घरबाट म सानैमा हिँडे यतै कतै छु म जिन्दगी बुझ्न निस्केको पहाडी झरना हुँ म जिन्दगी बुझ्न निस्केको पहाडी झरना हुँ म गर्छ सैलुङ सत्कार सय थुम्की उठाउँदै आएका पाहुना राख्छ अगालामा रमाउँदै त्यस्तो आतिथ्यमा जन्मी हुर्केको जुजुमा नहुँ त्यस्तो आतिथ्यमा जन्मी हुर्केको जुजुमा नहुँ सैलुङले सिकाएको अतिथि देव गानौ अतिथि देव गानौ अतिथि देव गानौ हावा पानी चिसो मिल्दो गिरीको म गुफाश्रम स्विट्जरल्यान्ड भनी चिन्ने जिरीको शान्त आश्रम राष्ट्रिय योजना भित्र तामाकोशी छ कञ्चन राष्ट्र झलल्ल पार्ने त्यो राष्ट्र झलल्ल पार्ने त्यो बत्तिया बिजुली हुम लप्से लप्से चौरमा बगी गुडाए सरी बेगले
बत्तिँदै जान खोज्दैछु बाटामा छेक्छ मेघले भयो प्रारम्भ भाषाको गुरुबाट चिने कख भयो प्रारम्भ भाषाको गुरुबाट चिने कख झलल्ल ज्योति भई बल्दै कुना कुनामा पुग्नु छ झलल्ल ज्योति भई बल्दै कुना कुनामा पुग्नु छ कुना कुनामा पुग्नु छ। दोस्रो कविताको शीर्षक के भनौँ के भनौँ भनौँ। सँगै हो हिँडे झैँ कता हो चिने झैँ सँगै हो हिँडे झैँ कता हो चिने झैँ कताको झझलको छ स्वप्न बने झैँ चलेको छ हावा यहाँ मन्द मन्द चलेको छ हावा यहाँ मन्द मन्द भनौँ त्यो हिरा हौ त्यहाँ खै सुगन्ध भनौँ त्यो हिरा हौ त्यहाँ खै सुगन्ध। तिमी आज एक्लै कता हो झरेकी कि त्यस्तो घडा हौ सुधाले भरेकी कहाँबाट आयौ कहाँ जानलाई कहाँबाट आयौ कहाँ जानलाई म छेकौँ कि बाटो भयो है मलाई म छेकौँ कि बाटो भयो है मलाई भनौँ अप्सरा हौ तिमी होइनौ त्यो कहाँ के गरी खै धरामा झर्यौ यो छ बोली सदा कोइली झैँ छ चाला भनौँ कोइली नै रिसाएर जाला भनौँ कोइली नै रिसाएर जाला अहो फरफरी त्यो फिजाएर केश कतासम्म होला सजाएर भेष मलाई त आजै कि बोल्नु चिनु झैँ मलाई त आजै कि बोल्नु चिनु झैँ बढ्यो फुल्दुले नाम के हो भन्नु झैँ बढ्यो फुल्दुले नाम के हो भन्नु झैँ भनौँ कृष्ण लीला कि त्यो बाँसुरी हौ बढ्यो छटपटे झन् कि आधी हुरी हौ हिँडेको कहाँ हो नि बास्ना छरेर हिँडेको कहाँ हो नि बास्ना छरेर तिमी ढुक्क हौ हैन लाने हरेर तिमी ढुक्क हौ हैन लाने हरेर। कृपया माइकमा एकदम डिस्टर्ब आइरहेको छ यसलाई कसरी मिलाउने होला। अहो धपधपी त्यो बलेको मुहार अहो धपधपी त्यो बलेको मुहार म जाने त्यतै हो छकेको हतार छचल्केर आयो मनैको तलाउ छचल्केर आयो मनैको तलाउ थियो शान्त के हो बताएर जाऊ भयो भेट बाँचौँ जुनी लाख लाख म देख्दैछु आकाश भन्दा फराक भनौँ यो धरा हौ तिमी नै सहिष्णु तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु छ त्यो बन्द बाटो नजाऊ अगाडि नपर्नु तिमी देश जस्तै पछाडि कि आऊ सधैँ कि आऊ बसौँ देशको मर्म सुन्न कि आऊ बसौँ देशको मर्म सुन्न सुनाएर मात्रै गरौँला बिदाम सुनाएर मात्रै गरौँला बिदाम भयो भेट एक्कासी यो मूल बाटो भयो भेट एक्कासी यो मूल बाटो प्रतिज्ञा गरौँ झैँ समाएर माटो परेवा तिमी बोक झन्डा म बोक्दै परेवा तिमी बोक झन्डा म बोक्दै फिरौँला सबै ठाउँ सन्देश पोख्दै फिरौँला सबै ठाउँ सन्देश पोख्दै भनौँ चन्द्रमा हौ त्यहाँ देख्छु दाग भनौँ सूर्य त्यो भतभती पोल्चार भनौँ फूल मौरी त्यहाँ बस्छ आई भनौँ फूल मौरी त्यहाँ बस्छ आई
भनौँ के भयो है मलाई, भनौँ के भयो है मलाई। अर्को तेस्रो कविताको शीर्षक विकास। अब कसरी जानुपर्छ विकास? हामीले सोचेको विकास कस्तो थियो? विकास जा त छिटो छिटो कि बिजुली झै चम्किँदै जा छिटो। भोको पेट जहाँ छ चामल तथा बोकेर जा है पिठो। भ्रष्टाचार उखेल जरैसँग उखेल वर्षौं सतायो पिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। जा त मधेसमा लहलहै बाला सुनौला झुला। खोज्दै जा त हिमालका जडीबुटी रोगीहरूमा पिला। पुछ्दै आँसु तजा पहाडतिर जा वर्षौं सतायो पिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। यो ऊ त्यो म, यो ऊ त्यो म नभन् तजा, किनभने तेरै भरोसा गरी पर्ख्यो पश्चिम पूर्वले कति यहाँ खेपेर बर्खे झरी। जङ्गे पिल्लर त्यो सर्यो कति सर्यो, जा हेर्न धेरै पिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। सम्झौता किन घोर कोसँग भयो, जा सुगौली तजा। जा टिस्टातिर काँगडातिर तजा, जा पोल खोल्दै तजा। लाग्यो दाग इमानमा किन सधैँ, जा बुझ्न धेरै पिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। जा पाटन भाग गाउँतिरका सन्झ्याल पोद्दै तजा। कालो बादल भित्रको धरहरा सोध्दै र खोज्दै तजा। एउटा जित्छ परन्तु अन्यजनले, एउटा जित्छ परन्तु अन्यजनले हारेर तकमा भिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। फर्का जात विदेशी कति युवा बाँझो छ बारी गरा। आफै अलमलमा परेर नहरा, जा चला पाखुरा। सारा वैभव प्राप्त छन् प्रकृतिमा, सारा वैभव प्राप्त छन् प्रकृतिमा। यो देश केमा गिर्यो, सारा वैभव प्राप्त छन् प्रकृतिमा। यो देश केमा गिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। एकै ठाउँ नबस् तजा घर घरै, जा चम्किँदै जा तजा। जा त नबस् तजा दश गजा, जा लम्किँदै जा तजा। सारा मानिसले भनुन् सुख मिल्यो, सारा मानिसले भनुन् सुख मिल्यो। लौ जिन्दगी यो फिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। कविताको शीर्षक जागिर। जागिर जागिर। डाँडा पारी पुगौँ भन्थे, डाँडा वारी सधैँ किन। दाना पानी बटुल्दैमा बिच्छ जागिरमै दिन। बनाई जानु पर्ने हो उज्यालो मनको घर, बनाई जानु पर्ने हो उज्यालो मनको घर। हामीले खानु पर्ने हो खायो जागिरले तर, हामीले खानु पर्ने हो खायो जागिरले तर। जा गिरगिर
तजा गिर्जा जा जा गिरगिर तजा गिर्जा भने झैँ लाग्छ जागिर तथापि बाँच्नकै निम्ति दौडी नै पर्छ आखिर झमेला कति झेल्ने हो लौ विज्ञान बताइदे झमेला कति झेल्ने हो लौ विज्ञान बताइदे नलाग्ने भोकको एउटा त ट्याब्लेट बनाइदे नलाग्ने भोकको एउटा त ट्याब्लेट बनाइदे यताउता गरी साँच्यो खर्च हुन्छ कता कता यताउता गरी साँच्यो खर्च हुन्छ कता कता खल्ती नै नभए जस्तो भुवाङै भुवाङ जतातता भित्र छैन भने छैन कमाए नि मरी मरी भित्र छैन भने छैन कमाए नि मरी मरी बिछ्यौना फुलकै वस्त्यो लाग्छ काँडा बिजेछरी बिछ्यौना फुलकै वस्त्यो लाग्छ काँडा बिजेछरी ज्ञानका निम्ति भन्दारी के भयो खै सबैतिर ज्ञानका निम्ति भन्दारी के भयो खै सबैतिर पढे जस्तो भएको छ जागिरै निम्ति आखिर बन्यो संरचना कस्तो समाजमा सबैतिर बन्यो संरचना कस्तो समाजमा सबैतिर पशुपन्छीहरू बाँच्छन् खाँदैनन् तर जागिर पशुपन्छीहरू बाँच्छन् खाँदैनन् तर जागिर सुरुमा पढ्न गाह्रो छ पढेर पछि जागिर खान गाह्रो छ खाएमा धान्न गाह्रो छ जागिर जाय जेठा भए पुग्दो भन्दा उन खान्न जागिर जाय जेठा भए पुग्दो भन्दा उन खान्न जागिर कुवा होइन सबैलाई नदी बन्नु छ आखिर कुवा होइन सबैलाई नदी बन्नु छ आखिर घोटी मार्कर विद्याको निकाल्ने ज्योति मास्टर घोटी मार्कर विद्याको निकाल्ने ज्योति मास्टर मुद्दा छिन्ने र जाँच्ने ती वकिल हुन् कि डाक्टर आर्मी हुन् प्रहरी हुन् या हुन् ट्राफिक निजामती बचेको मात्र आम्दानी उस्तै हो नबचे गति बचेको मात्र आम्दानी उस्तै हो नबचे गति हिजो पेन्सन सम्झेर खालियो कति जागिर आज सम्झी उपादान खाँदैछौँ कति जागिर अर्काकै सम्पत्ति गन्दै बैंकमा बिर्छ जागिर अर्काकै सम्पत्ति गन्दै बैंकमा बिर्छ जागिर कतै प्राज्ञ हुने आशा पाल्दै उम्किन्छ जागिर कतै जागिर चल्दैछ साहुलाई मनाउँदै कतै जागिर चल्दैछ साहुलाई मनाउँदै कतै जागिर फल्दैछ साहु धनी बनाउँदै कतै आशा कतै त्रास बोकेर बिर्छ जागिर दुब्लो खल्ती कतिन्जेल बोकेर गर्नु हाजिर दुब्लो खल्ती कतिन्जेल बोकेर गर्नु हाजिर मकै पोलेर बाटामा कसैको बिर्छ जिन्दगी कसैको चटपटे साँदै बाटैमा बिर्छ जिन्दगी कसैको घाटमा लाछ पोलेर बिर्छ जिन्दगी स्वेच्छा भन्दा यहाँ बढ्ता बाध्यताको छ जिन्दगी स्वेच्छा भन्दा यहाँ बढ्ता बाध्यताको छ जिन्दगी सानो ठुलो कतै आफ्नै व्यवसाय चलाउँदै खुद्रा साना बाटामा थापी स्वप्न सजाउँदै कतै पानीपुरी बेच्दै कतै ठेला चलाउँदै कतै पानीपुरी बेच्दै कतै ठेला चलाउँदै साग सब्जी कतै बेच्दै छन् जिन्दगी चलाउँदै साग सब्जी कतै बेच्दै छन् जिन्दगी चलाउँदै भरियाहरूको नाम्लो डोकामै बेच्छ जिन्दगी किसानहरूको खेत बारीमै बेच्छ जिन्दगी ज्यामी श्रमिकको आफ्नै ज्यालामा बेच्छ जिन्दगी सबैको दैनिकी यस्तैमा बेच्छ जिन्दगी सबैको दैनिकी यस्तैमा बेच्छ जिन्दगी र अन्तमा हम्मे परेको छ
घर खर्च चलाउन, हम्मे हम्मे परेको छ घर खर्च चलाउन। आधा यो जिन्दगी बित्छ छोरा छोरी पढाउन। छोरा छोरी पढे हुर्के, छोरा छोरी पढे हुर्के, देश छोडी हिँडे कता। छोरा छोरी पढे हुर्के, देश छोडी हिँडे कता, देश छोडी हिँडे कता। छोरा छोरी पढे हुर्के, देश छोडी हिँडे कता। आमा बाबु बिरामी छन् एक्लै बस्छन् रुँदै यता। आमा बाबु बिरामी छन् एक्लै बस्छन् रुँदै यता। कविताको शीर्षक बिन्ती सरकार। सुरुवातदेखि अन्तिमसम्म कुन कुन सरकारलाई जान्छ म भन्न सक्दिनँ, प्रत्येकमा आफ्नो लाग्न सक्छ। कविताको शीर्षक बिन्ती सरकार। निमोठिन्छ बगैँचामै फुल फुल्न नपाउँदै, बोल्न सक्दैन त्यो माली बसेको छ रुँदै रुँदै। शान्त सुन्दर यो देश पैताला बुद्धले बरु, शान्त सुन्दर यो देश पैताला बुद्धले बरु। टेकेको कसरी भन्नु लुटिन्छन् निर्मलाहरू, टेकेको कसरी भन्नु लुटिन्छन् निर्मलाहरू। रोकिदे भ्रष्ट आचार यही बिन्ती छ दिनदिन, रोकिदे भ्रष्ट आचार यही बिन्ती छ दिनदिन। लहरो तान्न खोज्दा त्यो गर्जिन्छ पहरो किन। तँ आफन्त बचाएर जनता नसतारिदे, देशभन्दा कि आफन्त ठुला हुन् त बताइदे। देशभन्दा कि आफन्त ठुला हुन् त बताइदे। टाँसी पोस्टर भित्तामा छापामा पोल पोलमा बज्यो समृद्धिको ढोल प्रत्येक टोला टोलामा। मेरो देश थलामा छ रोग भोक र शोकमा, बोकी उल्लासको झन्डा निस्कौँ कि अब चोकमा। डुब्यो भने कुनै देश शोकमा दुःख पोखिदे, झुकाई राष्ट्रकै माथा बधाई त नलेखिदे। झुकाई राष्ट्रकै माथा बधाई त नलेखिदे। बिन्ती सक्छस् भने बाँकी प्रतिष्ठा त बचाइदे, नभई गम्भीर हावामा देश यो नडुबाइदे। सम्झन्थे दुःखको डोको लगी कतै बिसाउँछ, राति ऐठन भो भन्दा सरकार रिसाउँछ। यो कस्तो तन्त्रको खेल, खेल भन्नु हुँदैन रे। राजनीति बन्यो भेल, भेल भन्नु हुँदैन रे। म आफ्नै देशमा बस्छु पाखो खन्छु सगाइदे, धर्मको नाममा घाँटी अठ्याउन नआइदे। तिरेको करको मूल्य सरकार जवाफ दे, म आफ्नै देशमा सित्तै बसेको छैन साथ दे। म आफ्नै देशमा सित्तै बसेको छैन साथ दे। करोडौं आज हिन्दूको सभ्यतामा बसौँ कि म, जबरजस्ती मर्काकै धर्मभित्र फसौँ कि म। स्वतन्त्र देशको मान्छे स्वतन्त्र आज बाँच्न दे, अनादिदेखिको धर्म मलाई आज साच्न दे। देशले काँचुली फेर्ला सम्झन्थे म कुनै दिन, यही चिन्तनमा डुब्दै रातमा म निदाइन। खेतबारी तथा पाखो हाम्रो बाँझै बस्यो, तर पराई धर्मको खेती मौलाले छ घरै घर। पराई धर्मको खेती मौलाले छ घरै घर। सपनाको थियो ज्योति प्रत्येक मतपत्रमा, राम्रै होला भने ल्याप्चे लगायौं मतपत्रमा। घर बन्ला भन्यो नौलो छानो चुहिन्छ तरतर, घर बन्ला भन्यो नौलो छानो चुहिन्छ तरतर। युगौंदेखि रसाएको
आँखा उस्तै छ यो तर युगौँदेखि रसाएको आँखा उस्तै छ यो तर बिहानी पखको एउटा उज्यालो सपना थियो थिएन सपना मात्रै झलझली विपना थियो एउटा हातमा सूर्य अर्कोमा चन्द्रमा थियो एउटा हातमा सूर्य अर्कोमा चन्द्रमा थियो सँगै नेपालको झण्डा दुईटै हातमा थियो सँगै नेपालको झण्डा दुईटै हातमा थियो ए दिदी बहिनी दाजु भाइ हो भन के गरौँ ए दिदी बहिनी दाजु भाइ हो भन के गरौँ शङ्ख घोष गरौँ अर्को क्रान्तिको कि म के गरौँ सेलायो सपना फेरि यिनबाट म के सिकौँ सेलायो सपना फेरि यिनबाट म के सिकौँ सती श्राप भनी मौन बसौँ कि खुकुरी झिकौँ सती श्राप भनी मौन बसौँ कि खुकुरी झिकौँ सती श्राप भनी मौन बसौँ कि खुकुरी झिकौँ। कविताको शीर्षक जीवन गीत। जिन्दगीको गीत निकै लामो हुन्छ। कविताको शीर्षक जीवन गीत। आगो पचाई कति चोट पाई आगो पचाई कति चोट पाई खाई फलामे घनको चुटाई तलक्क टल्क्यो गहना सुहाई तलक्क टल्क्यो गहना सुहाई सङ्घर्ष हो जीवनको लडाई सङ्घर्ष हो जीवनको लडाई बाजी थियो दौड हिँड्यो खरायो बाजी थियो दौड हिँड्यो खरायो कता गयो खै बिचमै हरायो हिँड्दै लगातार चुली छुने हो हिँड्दै लगातार चुली छुने हो बाजी जितेको कछुवा हुने हो बाजी जितेको कछुवा हुने हो किन्छन् सकिन्छन् ग्यास किन चामल किन यता पनि जुत्ता कपडा आज किन भोलिसक्यो किन्छन् सकिन्छन् उपभोग्य वस्तु किन्छन् सकिन्छन् उपभोग्य वस्तु नदी किनारातिर पुग्छ अस्तु बाँच्दा सिकेका असली सिकाइ हाम्रो त्यही जीवनको कमाई आए गए मानिस बार बार थैली लगेनन् जति नै थुपार साँच्ने भनेको अब साधना हो बाँच्ने भनेको पछि सिर्जना हो प्रयत्न गर्दा प्रतिबद्धतामा खुसी मिलेको गतिशीलतामा बाटो बनाऊ र सुदूर जाऊ नदी बनी जीवन यो बगाऊ ती विश्वविद्यालय भित्र धाई भएन खै न्युटनको पढाइ जिज्ञासुका निम्ति कहाँ छ जालो चढ्छौँ सधैँ जीवनको उकालो छछिम्मको गर्जन भित्र हाम्रो तथापि जुम्सो किन चाल हाम्रो हाम्रा सबै कल्मसता पखाली हिँड्दा हुनेछौँ कति शक्तिशाली त्यो कस्तुरीले नचिने सुगन्ध भौतारिए झैँ कति घुम्नु अन्त हामी स्वयंमा प्रतिभा छ भित्र चिन्यौँ भने जीवन भो विचित्र छ शक्ति नेतृत्व लिने सबैको छ शक्ति नेतृत्व लिने सबैको भेडा कतिन्जेल सधैँ हुने हो भेडा कतिन्जेल सधैँ हुने हो जिते स्वयंले मन यो जितिन्छ यो लोक सारा जगतै जितिन्छ मस्तिष्क सेतो कपडा भनौँ यो मस्तिष्क सेतो कपडा भनौँ यो कालो कि रातो रङ छर्किने हो सोचारी जस्तो जति जे गरिन्छ मस्तिष्क हाम्रो त्यसैले भरिन्छ राम्रा सकारात्मक सोच भित्र
लुकी बसेका सपना बिचिँदैन लाग्यो भने यो दिलभित्र घाम लाग्यो भने यो दिलभित्र घाम जताततै झलमल हुन्छ नाम जताततै झलमल हुन्छ नाम अस्तित्व हाम्रो र अडान राम्रो अस्तित्व हाम्रो र अडान राम्रो भए ठिकै गति हुन्छ हाम्रो हेप्दै गरुन् सानो भन्न अरूले हेप्दै गरुन् सानो भन्न अरूले हात्ती घिसार्छन् कमिलाहरूले कुनै नयाँ काम त्यसै हुँदैन आफै नताती नजुटी हुँदैन त्यसैले अन्तमा लहै हिँडे सागर तरनलाई लहै हिँडे सागर तरनलाई के को मलाई डर मर्नलाई आधा नबोकी रवि फर्किँदैन आधा नबोकी रवि फर्किँदैन मोती नभेटी कवि फर्किँदैन मोती नभेटी कवि फर्किँदैन